गाइज आज चाहिँ भनेको मेरो खासै त्यस्तो केही छैन है ब्लग Wait a minute. Who are you? त्यति आएको छैन त्यही भएर मैले चाहिँ मेरो ग्याजेटहरुको बारेमा भन्न गइरहेको छु जो चाहिँ मेरो श्रीमतीले मलाई युएसए देखि पठाइदिएको सबै कुरो एउटाको पनि मैले नेपालमा पर्चेस गरेको बिल छैन त्यही भएर सबै बाहिरैबाट आएको हो मैले नेपालमा किनेको चाहिँ हैन बाहिरैबाट आएर बाहिरैबाट पठाइदिएर आउने मान्छेहरु ल्याइदिएर जेस ल्याइदिने मान्छेहरु नि सम्पूर्णलाई एकदमै मुरी धन्यवाद भन्न चाहन्छु समझ रहे हो र सबैको अनबक्सिङ त पहिल्यै हेरिसक्नु भएको छ र त्यसै मार्फत एक मुष्टमा म तपाईहरुलाई देखाउन गइरहेको छु मेरो चीजहरु सामानहरु है सर्वप्रथममा हामीलाई चाहिने बाइकको लागि चाहिने गोप्रो हो यो गोप्रो हिरो 9 हो यो चाहिँ मैले हेलमेटको लागि माउन्ट शुद्ध लगाइरहेको छु र त्यसैगरी यो भएको चाहिँ यो भनेको ड्रोन हो DJI कम्पनीको है एकदमै भिडियो चाहिँ एकदमै दामी आउँछ स्मुथ आउँछ हैन हेर्दा सानो 249 ग्रामको छ यो एकदमै सानो छ तर भिडियो क्वालिटी एकदमै दामी आउँछ 4K मा खिचिन्छ जुन चाहिँ यसको यहाँ अगाडि पनि लेखेको छ है 4K भनेर यसको कभर लगाएको छु मैले र एकदमै राम्रो फुटेज आउँछ यसले पहिला जिनो अप्सनको थियो करिब युएसए को $400 को तर यो चाहिँ छ युएसए को लगभग $650 को नेपालमा त लगभग कम्बोमा किन्दा पनि 90 देखि 1 लाख सम्म पुग्छ यसको दाम र यसको छ 3टा ब्याट्री है 1 2 3टा ब्याट्री छ यसको सेट अनि साथमा आउँछ रिमोट कन्ट्रोल यो यस्तै छ गाइस भिडियो बनाउनको लागि अरु त केही छैन है यहाँ मेमोरी रहेछ एउटा खासै केही छैन एउटा यो ब्याग यसैमा आको हिजो अस्ति अन्दरानी माउन्टेन जाँदाखेरि भिडियोमा त देख्नु नै भयो होला हेर्नु भएको छैन भने हेर्नु होला मेरो भिडियो अन्दरानी एकदमै यहाँ जम्मै हिलो लागेछ धुनु पनि पुस्नु नै पाएको छुइनँ हैन यो बाटो अप्ठ्यारो भएर त्यसैगरी आएको छ अर्को एकदमै स्पेशल यो iPhone 13 Pro Max यसदेखि पनि भिडियो गर्छु GoPro देखि पनि भिडियो गर्छु जियोस कम्बो है दुईपट्टिको एडजस्ट मिलाएर लास्टमा यसबाट एडिट गर्छु है यो चीज रहेको छ एप्पलकै MacBook Pro यो MacBook Pro 13 इन्चीको यो हेर्न सकिन्छ यहाँ भित्र यहाँनेर लेखेछ MacBook Pro जस्तै यसलाई शटडाउन ओके शटडाउन भयो अहिले हैन यसलाई अफ गरौ त्यहाँदेखि अन गर्दा चाहिँ यसलाई तान्नु मात्र पर्छ के यहाँनेर लोगो कुद्छ साउन्ड आउँछ लोगो कुद्छ है त्यसैगरी आफै अटोमेटिक ओपन हुन्छ पासवर्ड लगायो बुम ओपन गर्यो है यो चाहिँ MacBook Pro हो र यसको माउस पनि छ है उहीदेखि आएको यो पनि लगभग उता $60 कति पर्दो रहेछ महँगो एकदम महँगो पर्छ गरौँ हेभी छ यो मुसा कम्प्युटरको मुसा पनि एकदमै हेभी छ र त्यहाँ अर्को गोप्रोले खिचिरहेको छु यहाँ अर्को गोप्रो छ यो चाहिँ माउन्ट हेलमेटमा लगाउने यसको चाहिँ सेन्सर यता मात्र हुँदो रहेछ कि अरू ठाउँ चाहिँ सेन्सर नहुँदो रहेछ ल्यान्डिङ गर्दाखेरि हातले समाउँदाखेरि जस तानी राखेन भने अटोमेटिक उँभो जान्छ तर दाहिने बायाँ चाहिँ सेन्सर छैन है मिनीको यसको अहिले आएको नयाँ मिनी 3 मा त फेरि सेन्सर अगाडि पनि छ हैन मुनि पनि छ अगाडि पनि छ यस दाम पनि अलि महँगो छ यसको भन्दा त्यसको तर खिच्न त उस्तै हो अलिकति कलर डिफरेन्ट आउँछ त्यही मात्र हो अलिकति त्यसमा अलिक क्वालिटी हाई आउँछ पैसा पनि हाई लाग्छ क्वालिटी पनि हाई आउँछ तर क्वालिटी त यसको पनि एकदमै धेरै दामी छ यस्तै छ 3 ब्याट्री फुल चार्ज हुँदाखेरि जे होस् मजाले 3वटा ब्याट्री चाहिँ चार्ज गरेर बोकेर गयो एक दिन भरिको सुट गरो हेरो आयो त्यहाँदेखि एडिट गरो हैन मजा आउँछ जे होस् तर यसलाई चाहिँ दर्ता गर्नुपर्छ हैन दर्ता नगरिकन चाहिँ गाह्रो पर्छ नेपालमा सिज गरिदिन्छ हैन सिज गर्दै भन्दा फेरि गयो त यता 1 लाख रुपैयाँ गयो खोलामा चुर्लुम गरेर डुबाउने हो अरु खासै केही पनि हैन यस्तै चीजहरु छ गाइस र अब तपाईले देखिराख्नुहुन्छ मेरो R15 भित्रीमा हेलमेट लगाएर हेलमेटको अगाडि गोप्रो माउन्ट गरेर राइडमा जाने हो तर अहिले राइडमा नगएको पनि निकै दिन भएको छ अब खै कता जाने आफू एक्लै के टुङ्गै छैन हौ गाह्रो छ मलाई राइडमा नि कहाँ जाने हैन
यसले चाहिँ फेरि यस्तो कि यो पावर ब्याकअप पनि छ क्या अर्को कुरो है भन्नुपर्दा। जस्तै ड्रोन युज गरिएन भने पनि यसले चाहिँ कुनै ठाउँमा अभर परियो यो बोकिराखेको छ ड्रोन काम गरेको छैन उडाइएको छैन भने कुनै ठाउँ लाइन नभएको ठाउँमा गइयो भने यसले पावर ब्याङ्कको पनि काम गर्छ है गाइस। यहाँनिर लगाउने छ है पावर ब्याङ्क। यहाँनिर थिच्दा चाहिँ यहाँ ब्याट्री कति छ भनेर हेर्न सकिन्छ। यहाँ पावर ब्याङ्क यसदेखि मोबाइल पनि चार्ज गर्न सकिन्छ है। एकदमै राम्रो फिचर छ। र 13 प्रो म्याक्स यसले पनि हल्का सिनेमेटिकहरू सुट गरेर देखिराख्नुभएको छ भिडियोहरू त कति गोप्रोले गर्छु कति मोबाइलले गर्छु अनि ल्याएर ल्यापटपमा हालेर भिडियो एडिट गर्छु अनि तपाईहरु सामु युट्युबमा फेसबुकमा अनि टिकटकमा लगाउँछु। ओके यस्तै छ गाइज एकमुष्ट भन्नुपर्दा यति छ मेरो चाहिँ सामान है।